नमस्कार, यो बस में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामने उपस्थित हुनुहुन्छ। बाबुराम विश्वकर्मा वहाँ एउटा लेखक हुनुहुन्छ, स्वतंत्र पत्रकार पनि, झन्नै 24 वर्ष उहाँले पत्रकारिता क्षेत्र में काम गर्नुभयो। यस क्रममा उहाँका दुईवटा पुस्तक प्रकाशित भएका छन्। एक भर्खरै प्रकाशित भएको छ, भू राजनीतिको भार, र केही समय पूर्व दलित र द्वन्द भन्ने अर्को एउटा पुस्तक पनि प्रकाशित भएको छ। वहाँ खोज पत्रकारितामा बढी सक्रिय र स्वतन्त्र ढंगले पत्रकारितामा भूमिका निर्वाह गर्नुभयो। पत्रकारितामा उहाँले स्नातकोत्तर गर्नुभएको छ र समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम, मूलत नेपालको आन्तरिक राजनीतिमा शक्ति राष्ट्रहरू, खासगरी छिमेकी देश भारत, चीन, अमेरिका, पश्चिमा देशहरू कसरी हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेका छन् र नेपालको आन्तरिक राजनीतिक शक्ति ठानिएकाहरू उनीहरूको कसरी सहयोगी जस्तो भूमिका निर्वाह गरिरहेका छन्, फलत यसले नेपाल जस्तो देशलाई कस्तो प्रभाव पर्न सक्छ, यही वरिपरि केन्द्रित रहेर आज म उहाँको यो पुस्तक पनि, यो भू राजनीतिको भार पनि मूलत नेपाली भूमिमा चीन, भारत र अमेरिकाको शक्ति सङ्घर्षका कुरालाई बढी केन्द्रीकृत गरेर लेख्नु भएको हुनाले म आज उहाँसँग यही वरिपरि केन्द्रित रहेर आन्तरिक राजनीतिक अवस्था र शक्ति राष्ट्रहरूको नेपाल खेल मैदान कसरी भइरहेको छ, विश्लेषणात्मक र सूचनामूलक ढंगले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद धेरै धेरै। अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने, तपाईँको यो पुस्तक भू राजनीतिको भार मेरा सामुन्ने छ, दलित र द्वन्द यो पुस्तक पनि मैले तपाईँको पढेको छु। प्रारम्भ गरौँ, नेपालको राजनीति यसो इतिहास केलाउँदा के देखा पर्छ भने, 7 सालदेखि नेपाल एकीकरण पृथ्वीनारायण शाहले जब गरे, कोही विस्तार भन्छन् कोही एकीकरण भन्छन्, नाम जे दिनुहोस्, मूलत हामी नेपाली बनाउने श्रेय, नेपाल देश बनाउने श्रेय पृथ्वीनारायण शाहको नेतृत्वलाई स्वीकार्नुपर्छ एज अ नेपालीको हैसियतले। तत्पश्चातको 104 वर्षको राणा शासन, 7 सालदेखि 17 सालको एउटा अवस्था, 17 सालदेखि 46 सालसम्मको एकखाले अवस्था, 46 देखि 62-63 सम्मको एउटा अवस्था, 62-63 देखि अहिलेसम्मको अर्को अवस्था। यसरी हेर्दा हामीले कयौँ राजनीतिक ती उतार चढाव इतिहासका पढेका छौँ, केही भोगेका छौँ, अहिले साक्षीका रूपमा पनि छौँ। तपाईँको नजरमा नि, तपाईँले जहाँ इङ्गित गर्न खोज्नु भएको छ, नेपाली भूमिमा चीन, भारत र अमेरिकाको शक्ति सङ्घर्ष, 7 सालको परिवर्तन, दिल्ली सम्झौताको उपज, राणा शासनको अवसान, दलीय प्रतिस्पर्धात्मक राजनीतिको सुरुवात, अफकोर्स राजनीतिक दलहरूको मूलत 7 सालदेखि 17 सालसम्म लडाइँ, आन्तरिक द्वन्द, खिचातानी, जय झगडा, फलत 17 सालको राजा महेन्द्रको कदम, 46 भारतीय नेताहरूको चाक्सीबारीमा उपस्थिति, 45 सालको नाकाबन्दी, पञ्चायतकालमा पटक पटकको नाकाबन्दी, फलत पञ्चायतको अवसान, 46 पश्चात 52 सालमा माओवादीले प्रारम्भ गरेको विद्रोह, भारत उनीहरूका लागि अनुकूल भूमि, फलत 62-63 आइपुग्दा राजसंस्थाको अब अन्त्य, दिल्ली सम्झौता, 12 बुँदे दिल्ली समझदारी, परिणाम त नेपालको राजनीति यहाँसम्म आइपुग्दा फेरि शक्ति राष्ट्रहरू तीन, तपाईँले ठिक विषयतर्फ सोझ्याउनु भएको छ, भारत, चीन, अमेरिका, अ काइन्ड अफ प्रक्सी प्रकृतिको वार नेपालको इन्टर्नल फोर्सलाई त्यस ढङ्गले प्ले गरेको जस्तो तर्फ तपाईँले इङ्गित गर्नुभएको छ। यो जुन घटनाक्रम छ नि इतिहासदेखि वर्तमानसम्म आइपुग्दा, अब यो के को उपज हो,
के कारणले शक्ति राष्ट्रहरू नेपालको आन्तरिक राजनीतिमा यो तहमा माइक्रो लेभल तहमा के कारणले सक्रिय हुने स्थिति बन्यो सुनौ त तपाईको विश्लेषण सुन्छु तत्पश्चात म अरु विषय उठाउँछु कृपया यहाँले ज्यादै सटीक रूपमा नेपालको एउटा भूराजनीतिक इतिहासलाई समराइज गर्नुभयो खासगरी किन यस्तो भयो त नेपाल नेपालमा शक्ति राष्ट्रहरू बेसिकली नेपालको आन्तरिक राजनीतिमा सत्ता राजनीतिमा आजसम्मको परिवर्तनमा निर्णायक रूपमा भारत हावी भइरहेको थियो सात साल होस् 46-47 को परिवर्तन होस् 62-63 को होस् या त्योभन्दा पछाडिको सन्दर्भमा पनि भारतको देखिने तहमा चाहिँ नि भूमिका थियो हस्तक्षेपकारी नै भूमिका पनि थियो यो सबैले स्वीकारेको भनिएको सुनिएको तथ्यहरू नै हो यो किन भयो भन्दाखेरि डेफिनेटली भारत आजको डेटमा वास्तवमा एउटा उदीयमान शक्ति उसले आफैले भनेको छ पाँचौँ अर्थतन्त्रको हिसाबले पाँचौँ शक्तिको रूपमा छ नेपाल भन्दा हामीले पाठ्यक्रममा पनि पढेको हो 22 गुणा ठुलो छ नेपाल भन्दा जनसङ्ख्या पनि ठुलो छ सैन्य सामर्थ्य पनि ठुलो छ र हाम्रो खुला सिमाना आदि इत्यादिको कारणले पब्लिक इन्ट्रेक्सनको कारणले आदि इत्यादिले नेपालको मात्रै आन्तरिक राजनीतिमा भारतको भूमिका होइन भारतको पनि परिवर्तनहरूमा नेपालको उत्तिकै भूमिका अथवा एक खालको योगदान रहेको छ नेपाली जनताकै पनि भारतमा त्यत्रो जनसङ्ख्या नेपालको छ यो हिसाबले छँदै थियो त्यसकारण भारतको यो प्रत्यक्ष रूपमा नै यो खालको भूमिका थियो तर 62-63 आएर नयाँ संविधान निर्माणपछि चाहिँ फेरि परिवर्तन भारतको जुन खालको त्यो लिगेसी थियो त्यहाँ गडबड भयो कमजोर भयो होइन उसको प्रत्यक्ष म्यासेज नै थियो नयाँ संविधानमा केही मुद्दाहरू खास गरी मधेस मुद्दालाई सम्बोधन गर्नुपर्छ नेपालले मधेस मुद्दालाई ठिक ढङ्गले संविधानमा संशोधन गर्नुपर्छ सम्बोधन गर्नुपर्छ भनेर भारतले एस जयशङ्करै आउनु भएको थियो त्यति बेला त्यत्रो प्रत्यक्ष एउटा इन्टरभेन्सन मधेसलाई अब उसको अब त्यही पहिलाको लिगेसी जुन छ नि नेपालको आन्तरिक राजनीतिमा ऊ हावी हुनको लागि जुन खालको पुरानो लिगेसी थियो त्यसको कन्टिन्युएसन हो त्यो चाहिँ 62-63 पछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मधेसको देखिएकै त्यो विषय थियो एउटा मधेस प्रदेश बनाउने मामलामा भारतको एउटा सूर्य दक्षिणलाई एउटा प्रदेश बनाउने मामलामा अरू मधेसको सरकारमा भारत मुखर भएर आएकै थियो त्यो कुरा वास्तवमा नेपालले पन्साइदियो उसले भने बमोजिम भएन नेपाल आफ्नै आन्तरिक तागतकै कारणले पन्साइदियो कि अथवा कुनै तागतले प्ले गर्यो त्यति बेला किनभने राष्ट्रिय राजनीतिक दलहरू प्रमुख राजनीतिक दलहरू संविधान जारी गर्दाखेरि एक ठाउँमा उभिएका थिए त्यसकारण अरूले गर्दा राजनीतिक दलहरू त्यहाँ उभिएर भारतलाई पन्साए भनेर भन्न सकिँदैन किनभने सबै काङ्ग्रेस होस् या कम्युनिस्ट होस् या अरू राजनीतिक दलहरू बेसिकली एक ठाउँमा उभिएर विदेशी दबाबहरूलाई पन्साएर त्यति बेला आन्तरिक राजनीतिक शक्ति एक ठाउँमा उभिए भने बाह्य शक्तिलाई परास्त गर्न निरुत्साहित हतोत्साहित गर्न सामर्थ्य राख्छन् भन्ने आफ्नो निर्णय लिन सो निर्णय लिन सक्दो रहेछ भन्ने कुरा हो त त्यति बेलादेखि के भयो त भन्दाखेरि आजको डेटमा हेरौँ त त्यो भारतको त्यति बेला त्यो कुराहरू यहाँ सम्बोधन नभइसकेपछिको परिणाम हेरौँ त आजसम्म एस जयशङ्कर त्यहाँ विदेश मन्त्री भएको यति लामो समय भइसक्यो उहाँ नेपाल आउनु भएको छैन नेपालले निम्ता पनि दिन सकेको छैन प्रधानमन्त्रीको पछिल्लो भारत भ्रमणमा उहाँको उपस्थिति देखिएन विदेश सचिवबाट हाम्रो कूटनीति नेपालसँगको सम्बन्धलाई अगाडि बढाउनु पर्ने परिस्थितिमा भारत पुगेको छ अथवा अरू खालको विषयहरूमा पनि भारतको चाहिँ नै अब नाकाबन्दी भयो अरू विषयहरूमा पनि कटाक्ष धेरै त्यो पछिको अथवा सत्तासँगको हाम्रो टसल सीमा लिपुले कालापानी आदि इत्यादिको विवादमा पनि भारत नेपालको द्वन्द्व यो खालको छँदै थियो तर अब सत्य चाहिँ यति मात्रै होइन भारतसँगको यो खालको हाम्रो कलह पनि द्वन्द्व पनि सँगसँगै समन्वय पनि छ फेरि समन्वय पनि छ यो एउटा डार्क साइडको पिक्चर मात्रै हो राम्रा कुराहरू पनि धेरै भारतसँग यो बिचमा भएको छ भारतसँग किन यस्तो भयो त भारतसँग हाम्रो ज्यादा नेगोसिएसन अथवा हाम्रो लभ एन्ड हेट भनौँ न अब कम्युनिस्टहरूको त भारतसँग वास्तवमा लभ एन्ड हेट नै सम्बन्ध छ किताबमा पनि मैले त्यो लेखेको छु भूराजनीतिको भारमा कम्युनिस्ट काङ्ग्रेस मोर म्याच्योर्ड देखिन्छ उसले कुनै एउटा घटनामा उत्तेजित भएर कुनै देशलाई लक्षित गरेर भन्ने या हाम्रो विदेश सम्बन्धलाई एकदमै एउटा डिस्ट्रक्टिभ हिसाबले चाहिँ नि कमेन्टहरू गरेको काङ्ग्रेसको होल उसमा देखिँदैन अलि परिपक्व खालको छ अब
हाम्रो कम्युनिस्टहरु जो सत्तामा बेला बेलामा आउनुहुन्छ जानुहुन्छ उहाँहरुको चाहिँ मौसमी खालको सम्बन्ध भारतसँग छ, कहिलेकाहीँ एकदम अंगालो मारदिने, अति प्रेम गर्दिने, कहिलेकाहीँ अति चाहिँ नि त्यसमा उहाँहरुले त्यो कम्युनिस्टहरुको प्रायोजित कारणले हो कि अथवा उनीहरु अस्थिरता अनुभवको कमी सत्ता सञ्चालनमा पछिल्लो समयमा फेरि सुधार पनि भएको छ, यति समय अरु प्रधानमन्त्रीहरु हुनुभयो तर अब अलि मनमोहन बाहेक भन्छु म मनमोहन अधिकारी बाहेकको कम्युनिस्ट प्रधानमन्त्रीहरू माधव नेपालको बेलामा पनि धेरै उत भएन तर अब झलनाथ खनाल त दिल्ली नै नगई उसबाट विस्थापित हुनुभयो। अब ओलीको बेलामा सबभन्दा खराब सिचुएसन भनौँ न, पहिलो प्रधानमन्त्री कालमा उहाँले नाकाबन्दीको विषयमालाई लिएर भारतसँग एक खालको राम्रै एउटा स्टेक लिएर उहाँ कन्फ्लिक्टमा जानुभयो, नाकाबन्दीको कारण थियो त्यो, भारतसँगको हाम्रो निर्भरतालाई कम गर्न उहाँले उत्तरसँग धेरै कुराहरू होइन ट्रेड एन्ड ट्रान्जिट उहाँले टिटी गर्नुभयो, उत्तरी नाकाहरू खोल्छु र चाइनासँगको हाम्रो एसोसिएसनलाई अगाडि बढाउँछु भन्ने प्रयास पनि गर्नुभयो, सन्तुलनमा ल्याउने उहाँको त्यो थियो पहिलो नाकाबन्दीको कारणले। तर त्यो यति धेरै त्यो उहाँको त्यो उसमा पुग्यो, किचुच्चे नक्सा जारी गर्दासम्म आइपुग्दाखेरि उहाँको भारतसँग वास्तवमा निकै उहाँले जोखिम लिएर त्यो खालको गर्नुभयो। तपाईँलाई यस सन्दर्भमा मैले जोडिहालेँ, म लामो समयदेखि यो नजिकबाट नियाली पनि रहेको हुनाले, जब भारतले नेपालमा नाकाबन्दी लगायो काङ्ग्रेस भन्ने जुन पार्टी छ नि, तपाईँले परिपक्व भन्नुभयो यो सन्दर्भमा मात्रै जोडेको, नाकाबन्दी पनि भनेन काङ्ग्रेसले, कम्युनिस्टहरू र अरूले नाकाबन्दी नै गर्यो भारतले भने काङ्ग्रेसले भनेन, त्यो चाहिँ त्यो परिपक्वता हो कि अर्थात् उसको भारतप्रतिको मोह एक एक ढङ्गको के हो यो? अब यो काङ्ग्रेसलाई नै सोध्नुपर्ने प्रश्न, एउटा अब्जर्भेसन मेरो के छ भने अब अलि टिप्पणीहरू कुनै पनि नक्साकै मामलामा पनि अरू मामलामा विदेश मामलाको हाम्रो कन्फ्लिक्टहरूलाई एउटा चाहिँ नि संवादको माध्यमबाट कूटनीतिक च्यानलबाट समाधान गर्नुपर्छ भन्ने बुझाइ हुनसक्छ काङ्ग्रेसको, त्यसले गर्दाखेरि सडकमै आएर टायरै बालेर होइन झन्डै लाएर पनि त त्यो समाधान त हुँदैन त्यसमा चाहिँ, त्यसले गर्दाखेरि कूटनीतिक च्यानलहरूबाट समस्या समाधान गर्ने पनि हुनसक्छ, या अब भारतसँग सम्बन्ध बिग्रिन्छ हाम्रो पार्टीको यत्रो लामो समयदेखि हाम्रो सम्बन्ध छ आदि इत्यादिको कारणले पनि हुनसक्छ। त्यसमा मेरो अब्जर्भेसन के छ भने कूटनीतिक च्यानलबाट होला, तर त्यो मात्रै रियालिटी थिएन, यो सिनारियो चाहिँ भारतसँगको नाकाबन्दी हाम्रो कन्फ्लिक्टहरू यो सबै सिनारियोहरूमा चाहिँ नि ओलीजीले जुन स्टेक लिएर गर्नुभएको थियो उहाँकोले चाहिँ निकै अगाडि गएर गर्नुभयो, अहिले सम्बन्ध नै उहाँले गडबड भयो उहाँको चाहिँ भारतसँग हेर्दाखेरि, किनभने अहिले पछिल्लो समयसम्म दोस्रो कार्यकालमा त झन् बढी होइन लिपुले उहाँले केसम्म पार्लियामेन्टबाट भनेको सुनियो भने बुहानबाट आएको कोरोना भाइरस चाहिँ नि सफ्ट, चाहिँ नि इटालीबाट आएको कोरोना भाइरस चाहिँ नि अझ नरम, बुहानको नरम भारतको चाहिँ कडा देखियो भन्नेदेखि लिएर सत्यमेव जयतेको बारेमा पनि उहाँले त्यो लेभलको उहाँले पब्लिकली नै एउटा भारतसँगको आफ्नो अन्तर प्रधानमन्त्रीको तहबाट भनिनु हुँदैन हुँदैन थियो, त्यो त्यो गर्नु हुँदैन थियो, त्यो पनि पार्लियामेन्टको फोरमबाट, त्यसको रियाक्सन त भारतले गरेन नि, उत्साहको उपज थियो कि उहाँले त्यो परिपक्वताको उपज थियो, म मेरो विचारमा म्याचुरिटी कम भयो भन्ने लाग्छ प्रधानमन्त्रीको तहबाट। तर अब फेरि उहाँ प्रधानमन्त्री हुनुभयो भने विदेश सम्बन्धलाई उहाँले अरू सन्तुलित बनाउनु होला, प्रचण्डकै अहिले यो होइन तेस्रो कार्यकाल चल्दैछ जस्तो छ, तेस्रो प्रधानमन्त्री कालमा उहाँले हेऱ्यो भने उहाँलाई पनि सिफ्टिङै देखिन्छ, पहिलो प्रधानमन्त्री कालमा उहाँ कस्तो हुनुहुन्थ्यो होइन, अब उहाँको त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर आदि इत्यादिमा उहाँको त्यो ज्वाजल्ले महान एउटा त्यो त्यो खालको थियो, दोस्रोमा होइन दोस्रो त कालमा अलिकति नरम भयो, अहिले उहाँले क्रमिक रूपमा मोर परिपक्वता विदेश सम्बन्धमै पनि होइन, पहिला उहाँ चाइना जानुभएको थियो अब अहिले भारत जानुभयो, भारतसँग केही कुराहरू अघिल्लो पटक बिग्रेका चिजहरू सुधार्ने, फेरि चाइना जाँदै हुनुहुन्छ नि, युएनजीएको मिटिङ हुँदै त्यो सँगै चाइना जाँदै हुनुहुन्छ, त्यसमा हामी कुरा गरौँला। त त्यसले गर्दाखेरि त्यो म्याचुरिटी आउँदैछ, झलनाथजी अघि मैले भने झलनाथ खनाल त दिल्ली नगइकन नै उहाँको प्रधानमन्त्री काल सकियो, माधव नेपालको पनि प्रधानमन्त्रीको हिसाबले धेरै खराब सम्बन्ध प्रधानमन्त्री केपी ओलीलाई चाहिँ के अपरिपक्व उताउलो भन्ने कि अथवा यो एउटा सन्दर्भमा जोडौँ, जस्तो काला पानी हो एक एक हिसाबले नेपाली समाजको त्यो चिन्ताको विषय छ, त्यो कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीयहरूको उपस्थिति जब चिनसँगको लडाइँमा भारत पराजित भयो, भाग्ने स्थिति बन्यो, तत्पश्चात
विश्वबन्धु थापाका अनुसार, वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापाका अनुसार, मसँग केही दिन अगाडिको सत्य संवादमा उहाँले बोल्नु भएको छ, राजा महेन्द्रलाई सरदार यदुनाथ खनाल मार्फत एउटा पत्र प्राप्त भयो। जवाहरलाल नेहरूले हामी त बर्बाद भयौँ, चिनियाहरूले खतम पारिदिए, केही समयका लागि त्यहाँ चाहिँ अलिकति समथर भूभाग रहेछ कालापानी, केही समयलाई हामीलाई बस्न दिनुहोस्, त्यो सदाका लागि होइन, यो प्रकृतिको पत्र थियो। फलत अब सबैतिर लगारियो, अब यसो गर्दा धेरै रियाक्सन हुनसक्छ। सरदार यदुनाथ खनालले सजेस्ट गरे अनि राजा महेन्द्रले ठिकै छ केही समयलाई भन्ने बस्न दिए। तर त्यो यत्रो कार्यकालसम्म भारतीयहरूको त्यहाँ उपस्थिति रहिरह्यो। 17 ठाउँमा उत्तरी सीमा नाकाबाट लगाइए, तर त्यहाँ भारतीयहरूको उपस्थिति रहिरह्यो। तर कुनै प्रधानमन्त्री बोलेन, भलै ओलीको पालामा कालापानी, लिपुलेक, लिम्पियादुराका सवाल उठ्यो र चुच्चे नक्सा जारी भयो। चीनसँग राजा महेन्द्रले एउटा प्रयत्न गरे, नाका उत्तरतर्फको नाका खुल्यो, नेहरूले कम्युनिस्टसँगको कुरा कहीँ कहीँ विषय उठाए भनेर सुन्नमा आएको इतिहासका कुरा पढ्दा, व्यापार र पारवाहनको सम्झौता चीनसँग गरे भारतीय नाकाबन्दीकै एक सन्दर्भलाई जोडेर। यो समग्रमा हेर्दा केपी शर्मा ओली भन्ने मानिस राष्ट्रवादी टाइपको देखिने हुन् कि अलि भारत विरोधी जस्तो, अलि प्रायोजनमा प्रयोग भएको मानिस जस्तो भएको कारणले यो स्थिति हो कि, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? ल सुनौ त, बडा मलाई ट्र्यापमा पार्ने खालको प्रश्न। तथापि यो घटना त छ, त्यत्रो नेतालाई मैले प्रायोजित कसरी भन्ने? तर उहाँले नाकाबन्दीको बारेमा बुलन्द ढङ्गले बोल्नु भयो, उपलब्धि नै हो। नक्साको बारेमा, कालापानी आदि इत्यादिको नक्सा आदि इत्यादिको बारेमा उहाँले लिएको स्ट्यान्डलाई पार्लियामेन्टले नै एडप्ट गर्यो, सबै पार्टीहरू त्यसमा उभिएको भावनाले, उहाँको मात्रै इन्डिभिजुअल होइन, इनिसिएट उहाँले गरेको, पार्लियामेन्ट देश नै त्यसको पक्षमा छ, केही भन्नै परेन। हामीले चुच्चे नक्सालाई आफ्नो नक्सामा समावेश गरिसकेका छौँ, तर त्यसपछि भूमि ल्याइन्छ भन्ने आदि इत्यादि, भूमि काला भारतले अकुपाई गरेको हाम्रो भूमि फिर्ता ल्याउँछु नै भन्ने उहाँको कमिटमेन्ट थियो, मैले किताबमा पनि लेखेको छु, त्यो त अहिलेसम्म पनि आएको छैन। त्यसपछि वार्ता पनि अगाडि बढेन, कूटनीतिक संवादहरू अगाडि बढेन, इपिजीको प्रतिवेदन भारतले बुझेन, अरू धेरै कुराहरू छ। अब त्यसै बिचमा उहाँले यसलाई ब्यालेन्स गर्न भनौँ, या भारततिरको निर्भरता कम गर्नलाई डेफिनेटली परम्परादेखिको हाम्रो कूटनीतिलाई उहाँले बदल्न प्रयास गर्नुभएको हो। भारततिरको निर्भरतालाई सिफ्टिङ गर्न नै ओलीको प्रधानमन्त्री कालमा उहाँले प्रयास गर्नुभयो। धेरै चिजहरू उहाँको प्रधानमन्त्री कालमा धेरै कुराहरू त्यस अगाडि नभएका कुराहरू चाहिँ नि भएको छ, होइन? ट्रेड एन्ड ट्रान्जिट ट्रिटी मैले त्यो भने, तर त्यो भने पनि के नाकाबन्दी भारतसँग मात्रै थियो त? सीमा विवाद भारतसँग मात्रै भयो त? हुम्लामा त त्यत्रो विवाद त सतहमै आएको हो, त्यसको बारेमा, हुम्लाको बारेमा साँच्चै हो सीमा विवाद, पाँचवटा प्रतिवेदनहरू त्यसमा चाहिँ नि गठन भएको छ अहिलेसम्म, पाँच छवटा सरकारी टोली, गैर सरकारी टोली, त्यहीँको बासिन्दा नेता जीवनबहादुर साईको नेतृत्वमा गठन भएको टोलीले पनि एउटा खुलासा गरेको छ, पत्रकारहरूको इन्डिपेन्डेन्ट टोलीहरू गएर पनि त्यहाँ लेखेको छ, केही न केही समस्याहरू छ भनेर भनेको छ। तत्कालीन ओली नेतृत्वको सरकारले प्रतिवाद सार्वजनिक रूपमै हुँदै होइन, सीमा चिनले मिचेकै छैन, यो वाइयात हो भने सरकारी टोलीहरूले जो गठन गरेका थिए प्रतिवेदनहरू, सरकारले गठन गरेको टोलीहरूको प्रतिवेदन सार्वजनिक गरिदिए भइहाल्थ्यो नि, छैन भने पब्लिकली भने हुन्छ, उहाँले प्रतिवाद गर्नु पर्दैन, इन्डिपेन्डेन्ट टोलीहरू नजरमा त्यो त यहाँ इङ्गित पनि गर्नु भएको छ, नेपाली भूमिमा चीन, भारत र अमेरिकाको शक्ति सङ्घर्ष, यसको अर्थ चिनियाहरूले मिचेका छन् सीमा, त्यसमा सरकारी प्रतिवेदनको प्रतिवेदन समस्या छ भन्ने कुरा चाहिँ नि त्यहाँ देखियो, होइन? तर जुन हिसाबले मिडियामा एक्जाजरेसन भएको थियो त्यसलाई चाहिँ पछिल्लो सरकारी टोलीको प्रतिवेदनले त्यही रूपमा चाहिँ अगाडि सारेको छैन, होइन? केही ऊ छ, तर त्यहाँ केही न केही समस्या छ, होइन? त्यहाँ हाम्रो पानीको चाहिँ नि रिसोर्समा चाइनाले चाहिँ चाइना साइडबाट केही बारहरू बनाएको, त्यसलाई चाहिँ नि पछि भत्काएर म्यानेज गरेको आदि इत्यादि छ, तर जो जुन भवन त्यहाँ बनेको थियो नयाँ भवन, त्यो चाहिँ नेपाली भूमिमा होइन रहेछ भन्ने कुरा पछिल्लो प्रतिवेदनले त्यसदेखि बाहेक अन्य कतै अहिलेसम्मको हेर्दाखेरि, र नाकाबन्दीको सवालको कुरा गर्दा हामी भारतले चाहिँ नाकाबन्दी लगायो भनेर ठुल्ठुलो स्वरले कराउँछौँ, चिनियाहरूको सहयोग असहयोग के देखिन्छ, र जुन
म यसैमा त व्यापार र पारवाहनको जुन सम्झौताको कुरा छ त्यो साच्चै के भएको छ त्यसको कारणमा के भएको म चाहिँ यो चर्चा किन हुन्छ पत्रकारको रूपमा मलाई सबभन्दा अनौठो लाग्यो कि के भने एकदम चिनिया रेल हाम्रोमा आइ नै सक्यो मल्टी डाइमेन्सनल कनेक्टिभिटीको कुरा आयो व्यापक चाइनिज रेल आउने नाकाहरू खुल्ने हाम्रो अब पारवहन आदि इत्यादि नेपालसँग बडा राम्रो हुने खालको भाषा म सुनिराखेका थिएँ त्यही बेला हाम्रा भएका लिमिटेड नाकाहरू के चाइनासँगको लिमिटेड नाकाहरू बन्द थिए अहिले पनि पूर्ण रूपमा नाकाहरू खुलेको छैन हाम्रा भएका नाकाहरू नै पूर्ण रूपमा खुलेका छैनन् तर हामी त्यहाँनिर के भन्छौँ नाकाबन्दी त भयो धेरै नेसनल मिडियाले पत्रकारहरूले पछि रिपोर्टिङहरू आयो तर लामो समयसम्म आएन त्यसबाट नेपाली व्यापारीहरूलाई परेको मर्का समस्याको बारेमा पनि लामो समयसम्म यो विषय रिपोर्टिङ भएन तर थियो नाकाबन्दी थियो हाम्रो सामानहरू आउन पाएन अहिले पनि सबै नाकाहरू पूर्ण रूपमा खुलिया छैनन् इन्डियातिरको त त्यस्तो छैन नाकाबन्दीको अहिले पूर्ण रूपमा सुचारू छन् चाइनासँग पनि हाम्रो समस्या छ भन्ने कुरा हामीले देख्दै देखेनौँ त्यतातिर प्रवेशै गरिएन के कारणले चर्चा हुँदैन समाजमा एउटा पोजिटिभ हाम्रो भावना छ पोजिटिभ भावना मिडियाको नेपालको टाढाको छिमेकी के कारणले हिमालयन छ यत्रो नजिकको हाम्रो नजिक छैन टाढा छ भन्ने हिसाबले पनि होला र अब इन्डियाको जस्तो सबै कुराहरूमा लामो समयसम्म चाइनाको चाहिँ नि त्यो लेभलको इन्टरभेन्सन पनि थिएन शान्त थियो हाम्रो चाहिँ नि कुटनीतिमा चाइना होइन सबै कुराहरू होइन काठमाडौँमा पानी पर्दाखेरि दिल्लीमा छाता ओढ्ने या दिल्लीमा पानी पर्दाखेरि काठमाडौँमा छाता ओढ्ने जुन खालको यो खालको सङ्कथन थियो त्यस्तो सङ्कथन थिएन पहिला यो नयाँ संविधान अगाडिसम्म भनौँ न हाम्रो सबै परिवर्तनहरूमा चाइनाको त्यो लेभलको इन्टरभेन्सन थिएन तर पछिल्लो नयाँ संविधान जारी भएपछि नाकाबन्दी या भनौँ न नेकपाको सत्तापछि चाहिँ फेरि चाइनाको के हो यो सबै सिनारियो बदलियो त्यो कुरा नै हो यो किताबले बढीभन्दा बढी यसमा जोड दिएको अघिको अगाडिको कुराहरू त धेरै लेखेकै छँदैछ त यो नयाँ सिनारियो जुन छ मल्टी डाइमेन्सनल कनेक्टिभिटी भनेको छ बिआरआई ल्याउने भनेको छ चाइनिज रेल ल्याउने भनेको छ हाम्रो हिमालतिरको सडकहरूलाई अझ फराकिलो बनाउने भनेको छ सुनिएको छ चर्चित पत्रकारहरूले आर्टिकल लेखिरहेका छन् त यथार्थमा के देखिँदैछ देखियो भोगियो भने भोगेको व्यापारीहरूले भोगेको देख भएको नाकाहरू बन्द छ सामानहरू जान पाएको छैन व्यापारीहरू रोइरहेका छन् त्यो एउटा ठुलो विडम्बना त्यो कन्ट्राडिक्सन त्यो छ भनेको कुराहरूभन्दा ठिक उल्टो परिदृश्यहरू देखिन्छ त्यसले गर्दाखेरि त्यो सिनारियो चाहिँ हाम्रो लागि नयाँ भयो अहिले चाहिँ यसको अर्थ चिनिया सक्रियता बढ्यो नेपालमा कम्युनिस्टहरूको वर्चस्व प्रभाव बढेको कारणले चिनियाहरूको बढेको हो मलजल गर्यो त्यसले किनभने नेकपा जुन 74 को चुनावपछि नेकपाको सत्ता बलियो सत्ता राष्ट्रपतिदेखि लिएर प्रदेशसम्म को जुन खालको एउटा नेकपाको सत्ता स्थापना भयो त्यो करिब करिब धेरै नै चिनसँग नजिक थियो त्यो किन त्यसमा चिनियाहरूको त्यो एकतामा पनि भूमिका थियो भूमिका डेफिनेटली किन अब कुटनीतिमा पर्दा पछाडि गरिएका कामहरू यही भूमिका थियो यो मितिमा कयौँ कुराहरू मैले डेट वाइजै लेखेको छु यो किताबमा तर कुटनीतिमा सबै कुराहरू त पर्दा पछाडि हुन्छन् अगाडि हुँदैन त्यसले गर्दाखेरि त्यो त सबैले अन्डरस्टुड हो नि होइन अब नेकपामा कुनै गडबड हुने बित्तिकै त्यो चाइनिज राजदूत एकदम सक्रिय हुने एउटा राजदूत एकै दिन प्रधानमन्त्रीको कार्यकक्षमा गएर छलफल गर्ने कुन चाहिँ राजदूतको मूलत त्यो सक्रिय हौ यान्ची 2018-22 उहाँ यहाँ हुनुहुन्थ्यो नेपालमा अहिले आसियान कन्ट्रीको हेर्ने गरी त्यहाँ चिनिया राजदूतको रूपमा उहाँ जाकर्ता गइसक्नु भएको छ इन्डोनेसियाको 22 देखि 18 को यो पिरियडको 4 वर्षमा नेपालमा आउनुभयो कि हौ यान्चीको कार्यकाल चाहिँ युनिक हो त्यसको मैले पुरस्कृत पनि भइन् उनको पालामा वास्तवमा नेपाल त के गरिन्थ्यो के गरिन् भने पहिलो कुरा उनको पालामा उनी अहिलेसम्म आए कि 21 राजदूत हुन् त्यस अगाडि आउने कुनै पनि राजदूतको त्यो लेभलको एक्टिभिजम त्यो लेभलको सक्रियता राजनीतिक सक्रियतै थियो त्यो लेभलको सक्रियता देखिया थिएन मोरियाटीको कुरा हामीले सुन्यौँ श्याम शरणको होइन शान्ति यो के अरे माओवादीसँगको शान्ति वार्ताको बेलामा या हाम्रो पिस प्रोसेसमा श्याम शरणको भूमिकाको बारेमा पनि आलोचनाहरू हुन्छ तर अहिलेसम्म नेपाल आएका राजदूतहरूमध्ये त्यो लेभलको सक्रियताको बारेमा कम्प्रिहेन्सिभ मैले काहीँ लेख आर्टिकल पढ्न पाइनँ तपाईको भनाई अनुसार हौ यान्ची श्याम शरण र जेम्स एफ मोरियाटी यी तीनजनाको चाहिँ हस्तक्षेपकारी नै भूमिका निर्वाह गरे नि श्याम शरण र मोरियाटीको रेकर्डलाई पनि हौ यान्चीले यिनले ब्याक कसरी गरिन् त म भन्दै थिएँ त्यसमा उनले नेकपाको जुनसुकै बेलाको कन्फ्लिक्टमा एकैछिनमा बालवाटार
एकैछिनमा बालकोट, एकैछिनमा डल्लु, एकैछिनमा शीतल निवास, एकै दिनमा एउटा राजदूत त्यत्रो एक्सिस हुन्छ काहीँ संसारमा? त्यति बेला अरू कुनै देशको राजदूतले त्यो लेभलको भूमिका निर्वाह गरे? हामीले शान्त रूपमा त्यो कुरा सुन्यौँ, देख्यौँ, एकै दिनमा कयौँ पटक नेकपाको आन्तरिक कलहलाई म्यानेजमेन्ट गर्नलाई, त्यसलाई सुलह गर्नको लागि उहाँको मजाको एक्टिभिजम त्यो देखियो। उहाँकै पालामा के भयो नेपालमा? चिनिया विदेश मन्त्रालयको तपाईँको प्लान अनुसार सी जिनपिङ थट, सी विचारधाराबारे प्रशिक्षणै आयोजना गर्यो नेकपाले सत्तामा भएको बेला। यदि मान्नुहोस् वाइडेन विचारधारा या ट्रम्प विचारधाराको बारेमा या मोदी विचारधाराको बारेमा त्यस्तै स्तरको प्रशिक्षण भएको भए यहाँ के हुँदो हो? तथापि त्यसको प्रतिवाद वा कसैले किन भएन, के कारण? काङ्ग्रेसकै कार्यकर्ताले गरेनन्, अरूले त किन गर्नु? नेकपाको कार्यकर्ता त खुसी नै थिए, अरूले गर्नु परेन। काङ्ग्रेसको कार्यकर्ताले त केही भन्नु पर्थ्यो होला, सायद उनीहरूले पनि भनेनन्। त्यो मैले लेखेको छु किताब। यसको अर्थ के? चिनिया प्रभाव चाहिँ भयङ्कर गढ्यो नेपालमा, स्वाभाविक किन भयो भने अहिले इन्डियासँग चाइनाको कम्पेयर हुँदैन। अब यो सुपर पावर बन्नको लागि संसारको दोस्रो पावर त अहिले छँदैछ, अमेरिकासँग कम्पिटिसन गरेर संसारको सुपर पावर बन्न, मैले अघि 22 गुणा भने 66 गुणा ठुलो, 1,50,50,00,000,000,000 बढी जनसङ्ख्या भएको त्यत्रो र संसारको सुपर पावर बन्ने दौडमा हिँडेको देश चाइना, त्यसको छेउमा भएको नेपाल। अब हामीले भारतसँग चाइनालाई कम्पेयर गरेर हेर्छौँ भने हाम्रो बुझाइ अधुरो भयो, त्यसमा कम भयो। त्यसले एउटा सुपर पावरको दौडमा हिँडेको देशको छेउमा भएको देशले कसरी सोच्नुपर्छ भन्ने बारेमा हाम्रो राजनीतिक नेतृत्व, हाम्रो जनताले बुझ्न, समझदारी राख्न र तदनुसार आफूलाई तयार गर्न बाँकी छ। मैले अघि सी जिनपिङ विचारधाराबारे कुरा गरेँ, त्यो यहाँ भयो नै। हाउ यान्सीकै पालामा त्यत्रो चिनको सुपर पावरको राष्ट्राध्यक्षको नेपाल भिजिट भयो सी जिनपिङ, 24 वर्षमा भएको ठुलो घटना थियो त त्यो त। दुई दिन आउनुभयो उहाँ, होइन, मामलापुरममा सीसँग वार्ता गरेर यहाँ काठमाडौँ झर्नु भएको, त्यत्रो तामझाम सहित भयो। हुन त 2018 प्रणब मुखर्जी पनि आउनुभएको थियो, खासै सुनिएन, चर्चा भएन, उहाँ आउनुभयो। त्यति मात्रै भएन, उहाँ आएको बेलामा नेपालमा के भयो? स्ट्राटेजिक पार्टनरसिप गर्यो फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ नेपाल, जस्तै नेपालले नेपालको राष्ट्राध्यक्ष र चिनिया राष्ट्राध्यक्ष बिच नेपालले पहिलो पटक असंलग्न विदेश नीति अप्नाएको देशले, होइन, पञ्चशीलको सिद्धान्तको आधारमा तटस्थ नीति अप्नाउने। के तपाईँले भन्न खोजे जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुरा? होइन, रणनीतिक साझेदारी। नेपाल चीन, नेपाल चीन सम्बन्धलाई उहाँहरूले के भयो, पहिला वृहत साझेदारी भन्ने एउटा चलन थियो, नेपाल चीन बीच वृहत साझेदारीको अवधारणा थियो। सी जिनपिङ आइसकेपछि उहाँले के भन्नुभयो भने नेपाल चीन बीच रणनीतिक साझेदारीको सम्बन्ध स्थापना गरियो। यो चाहिँ ठुलो सिफ्टिङ हो, यो चाहिँ चाइनासँग भारतको तुलना पनि हुँदैन, नेपालको अमेरिकासँग तुलना पनि हुँदैन, वेस्टको कन्ट्रीहरूसँग पनि हुँदैन, किनभने नेपालको चीन बाहेक कसैसँग पनि रणनीतिक साझेदारी सम्बन्ध स्थापना भएको थियो? त्यो राष्ट्रपति विद्यादेवी भण्डारी र चिनका राष्ट्रपति सी जिनपिङ बीच भएको जो रणनीतिक साझेदारी त्यो भयो, पछि संयुक्त वक्तव्यमा पनि आएकै छँदैछ। भन्यो के हो भने त्यो हाम्रो देशले कस्तो कस्तो देशबीच हुन्छ रणनीतिक साझेदारी भन्न, मलाई अर्को प्रश्न तपाईँले सोध्नुभयो भने म भनिदिन्थेँ, वैचारिक राजनीतिक व्यवस्था मिल्ने एउटै एउटा होइन थियोरेटिकल ब्याकग्राउन्ड भएको शासन व्यवस्था मिल्ने क्यारेक्टर मिल्ने देशहरू, जस्तै चिनको को कोसँग रहेछ भन्न मैले यसो हेर्दाखेरि त चिनको त उत्तर कोरियासँग छ, रुससँग छ, पाकिस्तानसँग छ, आदि इत्यादि। भने के हो भने रणनीतिक साझेदारी भनेको के हो भने त्यो भोलि आवश्यक पर्दाखेरि सैन्य साझेदारी पनि हुनसक्छ, कुनै उसको लागि सैन्य अलायन्समा पनि जान सक्छ, सुरक्षा साझेदारी पनि हुनसक्छ। भोलि एउटा देश छान्नु पर्यो, दुई देशमा बसेर हामी हेर्दाखेरि भन्यो भने चाइना र भारतमध्ये को भन्दाखेरि रणनीतिक साझेदारी भएको हुनाले त नेफिनेटली नेपालको को नजिक भयो त, चाइना नजिक भयो, तर नेपालले त्यसो गर्नु हुँदैन थियो, हुन त त्यसलाई प्यासिफाई गर्नुभयो। रिएक्सन पश्चिमाहरूको होइन, त्यसमा त प्रधानमन्त्री ओली आफैले के गर्नुभयो भने चाइनासँग रणनीतिक साझेदारी भयो, भारतसँग पनि हामी गर्छौँ भनेर उहाँले भन्नुभयो, स्पष्टीकरण दिनुभयो। प्रेसर त भयो नि उहाँलाई पनि, त्यो वास्तवमा हतारमा गरिएको भयो अथवा के भयो? अनि प्रदीप ग्यावालीले त्यो मित्रताको नयाँ शब्दावली मात्रै भन्नुभयो, होइन, तर हेऱ्यो भने अमेरिकाको रणनीतिक साझेदारी को कोसँग छ, आफ्नो अलायन्स कन्ट्रीहरूसँग छ, चाइनाको कोसँग छ, आफ्नो अलायन्स कन्ट्रीहरूसँग छ। त्यस कारण हामी चाइनाको स्ट्राटेजिक अलायन्स बन्नु हुँदैन नेपाल, न त इन्डियाको नै बन्नुहुन्छ, न अमेरिकाको, हामी त तथस्थ हो नि,
पञ्चशीलको सिद्धान्त भन्या छ, असंलग्नता भन्या के चाइनाको स्ट्राटेजिक पार्टनरसिप हो र नेपाल इन्डियाको स्ट्राटेजिक पार्टनरसिप हो र त्यो ब्लन्डर भयो, सीको पालामा आयो भयो, एसपीपीको प्रयत्न पनि भयो असफल भयो, फेरि प्रयत्न हुँदैछ भन्ने सुन्नमा आएको छ, बीआरआई अलरेडी भइसकेको छ, तपाईँले रणनीतिक साझेदारीको विषय पनि खुलासा त्यो हो, त्यो भएकै हो, त्यो सार्वजनिकै छ, त यसदेखि बाहेक एमसिसी छ, अब भोलिदेखि एमसिसी कार्यान्वयनमा जाँदैछ, काउन्ट डाउन सुरु हुन्छ, 5 वर्षसम्ममा सम्पन्न गर्ने भन्छ, कतिपय मानिस यो खतरनाक छ, त्यो सम्पन्न हुनेवालै छैन, त्यो अर्को ढङ्गले अघि बढ्छ पनि भन्छन् होइन। त यसरी हेर्दा एकातर्फ भारत छिमेकी देश जो अहिले संसारको 5 औँ शक्ति आर्थिक हिसाबले त्यस्तो शक्तिशाली देखा पर्छ, तेस्रो हुने कसरतमा छौँ हामी भन्छ होइन मोदीजीले, अब हामी जापान र जर्मनलाई पछि पार्दै जर्मनीलाई पछि पार्दै हामी नै तेस्रो हुन्छौँ अब भन्दैछ। अर्कोतर्फ चिन छ, चिनियासँगको यो अनेकौँ खाले सन्तुलन र उनीहरूको सक्रियता हो तपाईँले कुरा गर्नुभयो, एसपिपीको सम्भावना र एमसिसी कार्यान्वयनमा भोलिबाट जाँदैछ, यो समग्र त्रिदेशीय जुन शक्ति सङ्घर्षको तपाईँ कुरा गरिरहनु भएको छ, यसले ल्याउन सक्ने सम्भावित परिणाम र आन्तरिक निरीह कमजोर राजनीतिक अगुवा र कमजोर नेपालको प्रशासनिक राजनैतिक सुरक्षा सम्बन्धी कमजोर संयन्त्र, यसबाट हामी कति कुन खतरा कुन अवस्थामा छौँ सुनौता? अहिले चाहिँ गणतन्त्रमा नयाँ संविधान पछि चाहिँ यस्तो व्यतिथि यति अस्वाभाविक र चाहिँ नि चलखेल र यो लेभलको तानातान यो लेभलको दबाब त सदाबहार दबाबमै छ, विदेशी दबाबमा छ नेपाल, तर नयाँ संविधान पछाडि हामीले हेर्दाखेरि शक्ति राष्ट्रको यहाँ चाहिँ नै उनीहरूको भू राजनीतिक मुद्दाहरूमा यत्रो तानातान हिस्ट्रीमा भएको थिएन, यो चाहिँ एउटा ठुलो बदलाव हो, सुतेको चिन चुप लागेर बसेको चिन त्यसरी बसेन, पहिलो सुपर पावर गो आउट नीति नै छ, विदेश जाने नीति उसको, बाहिर जाने देश बाहिर जाने, 152 देशमा बिआरआई लागू गरेका छ, भुटान र इन्डिया बिआरआईमा सहभागी भएन, नेपालले 2017 मे 12 सही गर्यो, 6 वर्ष भयो प्रगति शून्य छ बिआरआई बढेको छैन, तर चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई अन्तर्गतको मैले अध्ययन गर्दाखेरि नेपालले 35 पहिला चाहिने प्रोजेक्ट बिआरआईको सिजिनपिन आएको बेलामै 35 प्रोजेक्ट ओली सरकारले त्यति बेला चाहिँ नि प्रस्ताव गरेको हो चाइनिज एडभाइसमा, त्यसलाई 9 झारिएको छ, 9 चाहिँ नि कन्ठै छन् ती प्रोजेक्टहरू, त्यो त बिआरआईमा पर्दैन, त्यो बिआरआई 2016 मे 22 सुरु भएको हो, चाइनिज एम्बेसडर छन सोङले चाहिँ नि बिआरआईको विङ्स हो, पोखरा एउटा अङ्ग हो भनेर भन्नुभयो, त्यो 2016 215 मिलियन अमेरिकी डलर चाइनासँग 2% वार्षिक ब्याजमा लिएर बनाएको एयरपोर्ट, अब अहिले बिआरआईको उहाँले भनिराख्नु भएको छ, त्यो बिआरआईको हो भने असफल भइसक्यो, त्यो किन भयो भने अब लोन त्यत्रो छ, ब्याज कसरी तिर्ने चल्या छैन, चल्नेवाला पनि छैन, अचुवाको भरमा बनाइयो के, हाम्रा एयरपोर्टहरूको कथा अलगै छ, कुनै दिन छलफल गर्न पनि सकिन्छ, कति पैसा त्यसमा दुरुपयोग भएको छ, अहिलेसम्म कति करप्सनसँग यो भ्रष्टाचारसँग जोडिएको विषय छ, कमिसनसँग जोडिएको, अब एसपिपीमा आउँ, एसपिपीको बारेमा मेरो कमेन्ट केही पनि छैन, नेपालले अयोग्यता देखायो, किन अयोग्यता देखायो, पहिला मलाई देऊ म सहभागी हुन्छु, 80 देशमा लागू भएको डिजास्टरहरू क्याटास्ट्रोफीमा म्यानेज गर्नलाई नेसनल गार्डले एउटा राम्रो त्यसमा चाहिँ नि दक्षता हासिल गरेको छ, त्यो सिप नेपाल आर्मीलाई ट्रान्सफर गर्नको लागि त्यो अगाडि बढेको थियो, तर यसलाई यसरी यो हौवा बनाइयो, यसरी गरियो, रिस्क हुँदैन थियो एसपिपीमा गएको भए, अब रिस्क हुन्छ भन्न पार्लियामेन्टले देशले त्यसलाई रिजेक्ट गरिसकेपछि अब म रिस्क हुँदैन थियो ल्याउनु पर्छ किन भन्नु, तर किनभने नेपालमा मात्रै लागू भए होइन नि त एसपिपी, संसारको धेरैवटा देशमा छ नि, के त्यहाँ अमेरिकाले निल्यो त बुट बजारिसक्यो, त्यो रिजेक्ट चाहिँ किन गरेको हुन सक्छ, अयोग्यता हो, पहिला देऊ भनेर निवेदन हाल्ने दुधी पटक सबै निर्ताहरू प्रधानमन्त्रीले एप्रुभ गर्ने, अनि अन्तिममा गएर चाहिँ नि यहाँ एउटा चाहिँ नि अलिकति त्यसको विरोध भएपछि होइन होइन हामी यसबाट पछि हट्ने, छिमेकीका कारण तर्स्यो नेपाल, डेफिनेटली चाइनाको कन्सर्न थियो त्यसमा पनि, चाइनाले यो गर्नु हुँदैन अप्रत्यक्ष रूपमा, किन डाइरेक्टली खुला मञ्चमा आएर एसपिपी नगर भनेर त भन्दैन, चिनिया प्रभाव बढ्यो नेपालमा भयानक, किन नेसनल यो त संसारको सुपर पावर बन्ने उसमा छ, देशको छेउमा भएको नेपाललाई अमेरिका र चाहिँ नि पश्चिमाहरूको चाहिँ नि इम्प्याक्टबाट मुक्त गर्नलाई चिनियाको कन्सर्न हुने नै भयो, त्यही काम ऊ मजाले मसिनो गरी गरेछ, त्यो मसिनो कसरी गरेछ भने किताबले खुलासा गर्छ,
के स्वाभाविक पनि हो, सुपर पावर बन्दैछ, अमेरिकालाई च्यालेन्ज गरिरहेछ, टाउको दुखाइ पनि फेरि चाइनाको कसको हो, इन्डियाभन्दा बढी अमेरिका हो, इन्डियाभन्दा बढी चाइनाको टाउको दुखाइ चाहिँ नि अमेरिका हो, इन्डियाको चाहिँ के हो भने अमेरिका टेन्सन होइन चाइना हो। त्यसले गर्दाखेरि के छ भने मैले अघि एसपिपीमा त्यो भने पार्लियामेन्टले त्यसलाई चाहिँ नि देशले ब्याक हुन्छु भनेपछि पाउँछ, त्यो गर्नै पर्छ, एसपिपी नभए नेपालै रहँदैन, उनै हुँदैन, यहाँ हुने अरू खालको समस्याहरूमा हामी लड्नै सक्दैनौँ भन्ने होइन, त्यसलाई पार्लियामेन्टले चाहिँ नि सेफ ल्यान्डिङ गरिसकेपछि हामी बोल्नु परेन, पछि आउने कुरा पछि नै डिल होला। एमसिसीको मामलामा अरू कतिवटा देशमा त्यो लागू भएको छ, अमेरिकी सेना यहाँ चाहिँ नि पुरै काठमाडौँमै आएर सारा गर्छ भन्न अहिले पनि त्यसको प्रचार भइरहेछ, त्यत्रो छलफल भयो पार्लियामेन्टमा, एमालेको प्रधानमन्त्री ओली सुरुमा एमसिसीको पक्षमा हुनुहुन्छ, यो पास गर्ने भनेर भन्नुभयो, पछि उहाँ चाहिँ नि त्यसबाट ब्याक हुनुभयो, यो त हाम्रो पेट काटेर पनि बनाइन्छ एमसिसीका परियोजनाहरू, ट्रान्समिसन ल नभएदेखि कहाँबाट पठाउने, गाडाबाट पठाउने, ट्रकमा बाट बिजुली पठाउने बाहिर भन्ने थियो तर्क। त्यसले गर्दाखेरि एमसिसीमा प्रत्यक्ष रूपमा चाइनाले यो हुँदैन भनेकै थियो, मिडियामा आएकै कुरा हो, यी सिआरआईको कयौँ भिडियोहरू त्यसमा सार्वजनिकै भएको छ, हाम्रो बुद्धिजीवीहरू प्रयोग भएकै हो, पत्रकारहरू पनि प्रयोग भएकै हुन्, वाम दलहरूलाई सांसदहरूलाई त्यसमा चाहिँ नि मजाले पेनिटेसन गरेकै हो, त्यसमा सफल भएन, पार्लियामेन्टमा मजाले त्यसमा डिबेट भयो, छलफल भयो, पार्लियामेन्टले एक्सेप्ट गरिसकेपछि त्यसमा राम्रो नभए त किन गर्थ्यो र पार्लियामेन्टले, डेफिनेटली देशलाई काम लाग्ने थियो, गर्यो। बिआरआईको सन्दर्भमा छलफलै भएको छैन, सबै एउटा सबभन्दा ठुलो दुर्भाग्य के छ भने हाम्रो जियो पोलिटिक्स बिआरआईको अवस्था चाहिँ के छ, बिआरआईको बारेमा म त्यही भन्छु, तिनवटा एजेन्डा यहाँले भन्नुभयो, यो किताबमा बेसिकली नयाँ संविधान पछि नेपालले झेलेका भूरान्तिक एजेन्डाहरूमा मैले बढी रिसर्च केन्द्रित गरेको छु, त्यस कारण बिआरआई, एमसिसी, एसपिपी, मेजर हो, जिएसआईको बारेमा पनि कुरा गरौँला समय भयो भने, त बिआरआई के हो भने 2017 भएको, 2017 मे 22 सही गरेको हो बिआरआई, तर 6 बितिसक्यो अस्ति मे 12, त्यसको बारेमा फर्दर केही पनि भएको छैन, अघि बढेको छैन, कतिसम्म भने त्यसको त्यो दस्तावेज एमओयु समेत सार्वजनिक गरिँदैन, त्यो बारे पार्लियामेन्टमा छलफल गरिँदैन, त्यसमा प्रस्ताव गरिएका 9 परियोजनाको बारेमा सार्वजनिक बहस हुँदैन, यस्तो देशमा हामी छौँ। बिआरआई देशलाई चाहिन्छ, राम्रो छ भने पार्लियामेन्टमा छलफल गरे भइगयो नि, चाइनिज ऋणै छ, कर्जै छ भने पनि लिन मिल्छ भने लिए हुन्छ, लिन मिल्दैन देशलाई घाटा छ भने नलिए हुन्छ, त छलफलै गर्नु नपर्ने, त्यो डकुमेन्टै लुकाउनु पर्ने कारण त केही पनि थिएन, त्यो एमओयु नै अहिलेसम्म सार्वजनिक भएको देखिँदैन बिआरआईको। चाइनासँगको सम्झौताहरू धेरै जसो गुपचुप राख्ने, अब धेरै कुरा गुपचुप राख्नुपर्ने थाहा छैन, यो यही एउटा मलाई त्यो रहस्य हिडन एजेन्डा, त्यसैले मान्छेहरूलाई के छ खतरनाक एजेन्डा हुन सक्छ हैन, अब जस्तो धेरै एजेन्डाहरू, यो बिआरआई यत्रो संसारभरि 152 देशमा लागू गरेको, चाइनाको 2013 अगाडि बढाएको प्रोजेक्ट हो, संसारको धेरै देशहरू, जिबुटी जस्तो देशमा लगेर त्यत्रो लोन लेन्डिङ गरेको छ, चाइनाले त्यो स्विस क्यानल र रेड सीको बिचमा आफ्नो सेक्युरिटी चाहिँ नि क्याम्पै इस्टाब्लिस गरिसक्यो, त्यहाँ बिआरआईको प्रोजेक्ट हो त्यो, त्यहाँ चाहिँ बिआरआई अन्तर्गत जिबुटीमा त्यत्रो देशहरूमा लागू भएको प्रोजेक्ट, हाम्रो इन्डिया र पाकिस्तान के अरे भुटान छैन, अरू सबै देशहरू उ छ, तर के छ भने बिआरआई चाहिँ धेरै जसो देशहरूमा कर्जा प्रवाह गरिएको छ बिआरआईमा, त्यसले गर्दाखेरि मेरो चाहिँ मैले चाहिँ के भनेको छु यो किताबमा, बिआरआई अन्तर्गतको नेपालले सहयोग लिँदा कर्जामा अर्थात् ऋणमा ब्याज तिर्ने गरेर चाहिँ लिनु हुँदैन, त्यसो हुँदा डुबिन्छ भन्ने, डुबिन्छ नै, किन डुबिएको दृष्टान्तै यहाँ मैले दिएको छु, श्रीलङ्काको हम्मनटोटा विमानस्थल बनाउनको लागि त्यो बिआरआई अन्तर्गतको प्रोजेक्ट हो, त्यसमा ठुलो लोन लेन्डिङ गरेको छ श्रीलङ्काले, श्रीलङ्कालाई चिनले, तर त्यो श्रीलङ्काले तिर्न नसकेपछि 900 लागि हम्मनटोटा विमानस्थल चाहिँ नि गयो चीनको कब्जामा, अब भोलि पोखरा हो नै ल, चाइनिज एम्बेसडरले भनेकै कुरा मान्ने हो भने पोखरालाई लोन लेन्डिङ गरेको छ, अर्थ के कब्जा गर्दैछ होइन, तिर्न सकेन भने के गर्नु पोखरा एयरपोर्ट के गर्छन् हाम्रो नेताहरूले, कसरी तिर्ने, त्यो एउटा फ्लाइट चल्दैन त्यहाँ कसरी तिर्छ त्यो एयरपोर्टले पैसा, यसको दण्डित कोही हुनु पर्दैन, कसले ल्यायो, के सम्भाव्यता अध्ययन गर्यो, के प्रयोजनका लागि गर्यो, अब त्यो त्यो को प्रधानमन्त्री थियो, को राष्ट्रपति थियो, को मन्त्री थियो, त्यो को सचिव, त्यो कार्यान्वयन कसले गरायो, कसले गरायो, दण्डित हुनु पर्दैन, 215 एडिबी लगायत अरू विदेशी लोनहरू मात्रै होइन, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल विमानस्थल चल्दैन, एडिबी म लेन विज्ञ त होइन, तर म के दृष्टान्तहरूले के देखिन्छ भने यी अन्तर्राष्ट्रिय भनिएका विमानस्थलहरू चल्दैनन्, भाइबल हुँदैनन्, एउटा फ्लाइट हप्तामा गरेर चल्छ विमानस्थल, रहर हो, त्यहाँ अब अहिले अर्को धन्दा सुरु भएको छ के अरे उसमा होइन निजगढमा, त्यो पनि चल्दैन
यहीँ भएको विमानस्थललाई राम्रो पार्ने आदि इत्यादि। अब 19 कि 20 वटा त विमानस्थल नेपालमा झन्डै आधा खर्ब पैसा लगानी गरेका विमानस्थल बेकामी भएर बसेका छन् भनेपछि त यो बिआरआईकोमा के भयो भने हामीले छलफलै भएको छैन यसमा। अब मैले भने होइन, चाइनिज पत्रकारले के भनेको छ, से चाम चाङ साओ एकजना चाइनिज पत्रकार, अहिले ठ्याक्कै नाम मैले बिर्सेँ, उहाँले किताब लेख्नु भएको छ, नेपाल कि सुधार कि समाप्त हो, उहाँले भन्नुभएको छ यो बिआरआई नेपाल कि सुधार कि समाप्त हो भन्ने एउटा किताब छ चाइनिज पत्रकारको नजरमा नेपाल। उहाँले के भन्नुभएको छ भने यो बिआरआई भनेको आकाशको फल आँखा तरी मर भयो, अब यो लागू हुँदैन, यो केही पनि चाइनिज रेल भनेर हामीले यत्रो हल्ला गरिएको छ, 3 अर्ब जति त त्यसको चाहिँ नि फिजिबिलिटी स्टडीमै लाग्छ, त्यो पनि चाइनिजले चिनले चाहिँ नि अनुदानमा यो सर्वे गर्ने भनेर सी जिनपिङ आएकै बेलामा त्यो उहाँले कमिट गर्नुभयो, अहिले सुरु भएको छ। तर के छ भने अब त्यो रेल यदि ऋणमा बनाउने हो भने कसरी तिर्नु, नेपालले के पठाउनु भएको, एउटा हाम्रो जनकपुर जलेश्वर के अरे जयनगर रेलको अवस्था त्यस्तो छ हालत, कति वर्ष हामीले त्रिपालले छोपेर बस्यौँ होइन, अब चाइनिज रेल ल्याउँछु भन्नुभएको छ, भएको नाकामा राम्रो बस जाँदैन, राम्रो गाडी जाँदैन, बेहाल छ यी भएका सडक नाका, तर रेल भाइबल छैन नेपालका लागि, छलफल गर्नु पर्यो विज्ञहरूले संसदमा छ कि छैन, बिआरआईमा के गर्ने, संसद त्यति गम्भीर छ र त्यो त्यो ढङ्गले छलफल गर्छ, त्यहाँ त नाटक चल्छ, आउँछ एउटा एकदम म त धेरै राम्रो बोल्ने भन्छ, रातभरि कण्ठ पारे वा र पड्काउँछ वा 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 भन्छ, अर्को आउँछ फेरि पड्काउँछ कण्ठे, न त्यसको शिक्षा छ, न समाजमा योगदान छ, न कुनै कतै केही छ, एकदम एकचोक पड्किन्छ, त यस्तो जो संसद छ त्यहाँ छलफल भएर एउटा निष्कर्ष तपाईँ आश गरिरहनु भएको छ, नागरिकको हिसाबले त संसदलाई त विश्वास गर्नु पर्यो, लोकतन्त्रमा हामीले छानेर भोट दिएर पठाएको थलो त्यो हो, त्यहाँ त छलफल त हुनु पर्यो नि, तर बिआरआईमा के गर्ने नगर्ने भन्ने नागरिकता विधेयक देखिहाल्नु कति छलफल भयो, एमसिसीमा कति छलफल भयो, यो तपाईँले भने बिआरआई त्यो हो भने छलफल सार राष्ट्रमा यस्ता संसदको कुरा गर्नु, सार्वजनिक वृत्तमा छलफल हुनु पर्यो, त्यसो भने बौद्धिक जमातले छलफल गर्नु पर्यो, विज्ञहरूले छलफल गर्नु पर्यो, बिआरआई अगाडि बढाउने कि नबढाउने, लोनमा बढाउने कि अनुदानमा बढाउने, अनुदान या लोनमा बनाउने हो भने राष्ट्रिय सहमतिका परियोजनाहरू के हुन्, आफूलाई यहाँ खल्तीमा के ठिक लाग्यो त्यो होइन, रेल कसको हो, नेपालको पार्लियामेन्टको हो, सबै पार्टीहरूको हो, जनताको हो, कसको हो, मदन भराई भण्डारी बहुप्राविधिक विश्वविद्यालय अर्को एउटा प्रोजेक्ट त्यसमा समावेश गरिएको छ, बिआरआई अन्तर्गत 9 वटा प्रोजेक्टमा प्रस्तावित त्यो थियो, त्यो हो देशको प्रोजेक्ट हो कि होइन, त्यसले नेपाललाई फाइदा हुन्छ कि हुँदैन, चिनियाहरू चाहिँ नेपालमा यो कम्युनिस्ट हौ भन्नेहरूलाई पोस्न किन खोजिरहेको छ र उनीहरूसँग मात्रै यसले सम्बन्ध किन राखिरहेको छ, बताइदिनुहोस् त, यसो हेर्दाखेरि केन्द्रितहरूसँग उनीहरूको सम्बन्ध छैन, उपेन्द्र यादव बाहेक छैन, उपेन्द्र यादवसँग विशेष सम्बन्ध छ भन्ने सुन्नमा आएको छ, काङ्ग्रेसीहरूसँग खास सम्बन्ध राख्दैनन्, राजावादीहरू चिनियाहरूको धोकाले धोका दिएका कारण हामी बर्बाद भयौँ भन्ने एक हिसाबले रिभेन्जको फिलिङ लिएर बसेको जस्तो देखिन्छ, घटना यसो हेर्दा राजाका निकटका मानिसहरू यो सबै हेर्दाखेरि चिनियाहरू नेपालमा कम्युनिस्टहरूप्रति यति लगाव र उनीहरू मार्फत प्रयोग गरेर के गर्न चाहिरहेको छ भने तपाईँको अध्ययनले स्टडी के देखाउँछ सुनौ त, होइन उनीहरूको होल त्यसैले किन एकाएक उनीहरूलाई फर्टाइल ल्यान्ड जस्तो भयो, जुन 74 चुनावपछि एकीकृत बलियो कम्युनिस्ट पार्टी बन्नु नै चिनको लागि एउटा अपर्चुनिटीको रूपमा, कम्युनिस्टहरू भएका कारणले मार्क्सवादी लेनिनवादी माओवादी यी कम्युनिस्ट नामका एकजना सल्लाहकारले एकदमै जान्ने बुझ्ने त्यति बेलाको नेकपाको सत्ताको विज्ञले भन्नुहुन्थ्यो कमरेडहरूको त एउटा रहर के छ भने चिनिया मोडलकै हामीले सत्ताको अभ्यास गर्नुपर्छ कि के हो भन्ने खालको समेत हामी त्यो खालको आकाङ्क्षा उहाँहरूकोमा भित्र पसिसकेको छ, सिपत विचारधारा ल्याउनु भयो उहाँहरूको 9 सदस्यीय विचार होइन गभर्नेन्स अफ चाइना भित्र नै गरेर हिँड्नु भयो, त्यसको एनाउन्समेन्टै भयो के अरे त्यो लोकार्पणै भयो नेपाली ट्रान्सलेट गरेर शीतल निवासबाट, त्यसले गर्दाखेरि के हो भने उहाँहरू 9 सदस्यीय नेकपाको त्यति बेलाको सचिवालय हेर्नु त हाईकमान्ड, एकजना महिला पनि थिएन त्यहाँ, मोडल करिब त्यस्तै जाइन्टहरू क्रिएट गर्ने, त्यसले गर्दाखेरि त्यो नेकपा बलियो होस् एकीकृत कम्युनिस्ट पार्टी होस् र त्यो मार्फत हामीले लङ रनमा नेपालसँग सम्झौताहरू आफ्नो कुराहरू स्वार्थहरू अगाडि बढाउँ भन्ने चाइनाको चाहना
उसको चाहना हो, त्यो स्ट्राटेजी हो, स्पेसिफिक छ चाइना चाहिँ, किनभने त्यो हेफाजार्डली इन्डिया जस्तो अथवा अरू देशहरू जस्तो छैन, उसको सिस्टमेटिक सबै कुराहरू सिस्टमेटिक एग्रिमेन्टहरू गरेर, लिखित सम्झौता गरेर सबै कुराहरू परिपक्व ढङ्गले गरेको छ, नभए एकाएक त्यतिकै आयो होइन, हामीलाई पो त स्ट्राटेजिक पार्टनरसिप एकाएक भयो त, चाइनालाई त एकाएक भएन नि। अब रणनीतिक साझेदार नेपाल भइसकेपछि चिनियाहरू नेपाल मार्फत के गर्न चाहन्छ? त्यो बटम लाइनमा अगाडि गयो नि, बिआरआई कार्यान्वयन भयो होइन, अनि ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने अर्को चाइनाले अगाडि बढाएको एउटा अर्को भूराजनीतिक एजेन्डा छ, जसलाई त्यो के यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल त्यहाँ जाँदा सम्झौता हुन सक्छ? त्यो बिहार थाहा छैन, तर अहिले ग्लोबल सेक्युरिटी इनिसिएटिभ नेपालले अहिलेसम्म जोगाइराखेको यत्रो सबै तानातान अमेरिकाको एमसिसी सुपुर्दगी सन्धिको पनि सम्भावना छ? सम्भावना थाहा छैन अब उहाँहरूले के गर्नुहुन्छ, तर पहिला त्यो नभएको हो। अब जोखिमपूर्ण सन्धि सम्झौताहरू फटाफट अति धेरै सन्धि सम्झौताहरू भएको छ, सीको पालामा हेर्नु त 20 हतारमा पछि समर्थन हुने गरी मिलाइएको भनेर समेत सम्झौताहरू गरिएको छ। बिआरआई हतारमा गरेर पछुताउनु पऱ्यो नि, अहिले 6 जिरो प्रोग्रेस, त्यसको प्रोजेक्टहरूमा छलफल नहुने, त्यसको लगानीको मोडालिटीको बारेमा छलफल नहुने, त्यसमा एउटा राष्ट्रिय सहमति नबन्ने र व्यवहारिसै जस्तो भयो त्यो बिआरआई चाहिँ न संसदमा छलफल गर्नु पऱ्यो, मैले फेरि दोहोऱ्याएँ, तर सार्वजनिक वृत्तमा छलफल गर्नु। अब जिएसआई अगाडि ल्याउन खोजिरहेको हो चाइनाले, त्यसमा विरोधाभास भयो, त्यसमा विरोधाभास भयो नेपालको। के विरोधाभास भयो भने तत्कालीन राष्ट्रपति विद्या भण्डारी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो बुवाको भर्चुअल फोरममा सहभागी नहुनु भन्दा भन्दै उहाँ सहभागी हुनुभयो, सरकारको त्यो जिएसआईमा सहभागी नहुने पत्राचार थियो, तर उहाँ सहभागी, विरोधाभास त्यसमा देखिया छ। एक थरी अगाडि बढाउनुपर्छ जिएसआई भन्नेमा छन्, अर्को थरी त्यो त सेक्युरिटी इनिसिएटिभ हो, संसारभरि सेक्युरिटी अलायन्स बनाउनलाई एउटा रणनीतिक सैन्य रणनीतिको उसले ग्लोबल पिस अर्डर क्रिएट गर्नको लागि, ग्लोबल विश्व शान्ति र स्थिरता कायम गर्नको लागि चिनले बढाएको एकल प्रयास हो। त्यस्तो गर्नलाई, विश्व शान्तिको प्रयासको लागि त संयुक्त राष्ट्र छ नि, यो साझा संस्था हो होइन, अरू खालका संस्थाहरू छन्, सांघाई कोअपरेसन, रिजनल फोरम, अरू होइन, अफ्रिकन युनियनदेखि लिएर, नेटोदेखि लिएर, अरू संसारभरि धेरै फोरमहरू छन् नि, त्यस्ता फोरमहरू सक्रिय रहिरहेको बेलामा चिनले फेरि अर्को इनिसिएटिभ हो, त्यसमा जाने बित्तिकै के हुन्छ, नेपाल जोखिममा पर्छ, चाइनाको सेक्युरिटी अलायन्समा नेपालमा जाने कि नजाने, बिआरआई कन्ट्रीलाई आउनै पर्छ भनिराखेको देखि, त्यस पश्चात अमेरिकी र भारतीयहरूको धारणा के बन्न सक्ने? उनीहरूको त नेपाललाई चाहिने इन्डो पेसिफिकमा तान्ने होइन, हिन्द प्रशान्त रणनीतिमा नेपाललाई सहभागी गराउने खालको प्रयास त जारी नै छ नि, नेपाल सहभागी नभएको जाने प्रयत्न छ, यतातिर उत्तरको उत्तातर्फ इन्डो पेसिफिक स्ट्राटेजीमा तान्ने, यो तानातान आइपिएसमा चाहिने नेपाल सहभागी हुनुपर्छ भन्ने एक खालको घस पर्दा पछाडि हुन्छ नि कामहरू त त्यसमा छ, यो दुईवटाबाट नेपाल जोगिराख्नु चाहिँ सुखद कुरा हो, जिएसआईमा पनि जानु हुँदैन, आइपिएसमा पनि जानु हुँदैन, जोगिन सक्छ जोगिन, अब आइपिएसको प्रयत्नमा उनीहरू लागिरहेका छन् यतातर्फ ग्लोबल। त्यही भएर मैले त्यो किताबको एउटा लेखेकै छु, समझदारी नेतृत्वमा समझदारी, जनतामा खबरदारी चाहिन्छ जोगाइराख्नु देशलाई, हाम्रो यति हुँदा हुँदै पनि, शक्ति राष्ट्रको तानातान हुँदा हुँदै पनि, भारतको पहिलो देश अमेरिका, अर्को शक्ति चाहिँ नि चिनको, यत्रो तानातान र शक्ति सङ्घर्ष नेपाली भूमिमा हुँदाहुँदै नेपाल स्ट्यान्ड गरिराख्नु चाहिँ खुसीको कुरा हो, बिग्रेको छ, अस्वाभाविक कदमहरू छन्, नहुनुपर्ने कामहरू धेरै भएका छन्, तर नेपाल स्ट्यान्ड गरिरहेको छ, नेपालको अहिले दक्षिण कोरिया र उत्तर कोरिया जस्तो कुनै देशसँग शत्रुतापूर्ण सम्बन्ध छैन, भारत र पाकिस्तान जस्तो त्यस्तो शत्रुतापूर्ण सम्बन्ध पनि छैन, अथवा अमेरिका र इराकको जस्तो या अरू खालको एकदम कठोर शत्रु पनि छैन, हामीले कयौँ गल्तीहरूलाई पनि हाम्रा छिमेकीहरू शक्ति राष्ट्रले ठिकै छ नेपालले गरिहाल्यो भनेर, यदि प्रधानमन्त्री ओलीले त्यत्रो भारतलाई चिड्याउँदाखेरि भारतले जवाफै दिएको भए त परिस्थिति अरू बिग्रिन सक्दो हो नि, सत्यमेव जयतेलाई नै उहाँले हाँक दिनुभयो, धजी उडाइदिनु भयो संसदबाट होइन, अरू कुराहरूमा पनि स्ट्रङली उहाँले स्ट्यान्ड लिँदाखेरि त्यसको जवाफ भारतले दिएको भएदेखि हामीलाई धान्न गाह्रो हुँदो, हाम्रो नेतृत्व चाहिँ अत्यन्त अपरिपक्व छ, अपरिपक्व देखियो त हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा, हामी लगभग नो वेयर छौँ अहिले, भएको सार्क कहाँ छ हेर्नु त, सार्क हरायो, बिमिस्टेक पाकिस्तानलाई मिनिमाइज गर्न चाइनाले के अरे भारतले अघि बढाएको हो, बिमिस्टेक पनि इफेक्टिभ भएको छैन, बिमिस्टेकमा हामीले रिजनल बिमिस्टेकको रिजनल मिलिटरी ड्रिलमा नेपालको सेना गएन, पठाइएन, पहिला जाने तय भयो पछि पठाइएन, तर ठ्याक्क त्यस लगतै फेरि चाइनासँगको सगरमाथा मिलिट्री ड्रिल, जोइन्ट मिलिट्री ड्रिलमा चाहिँ नि
नेपाली सेना पठायो, यस्तो खालको असन्तुलनहरू एकातिर ढल्किने, कहिले कता ढल्किने, कहिला कहिले कता ढल्किने खालको सम्बन्धले हामीलाई जोखिममा धेरै धकेलेको छ। एक विषय एउटा पत्रकारको नजरमा हजुर भारतीयहरूको नेपालमा लगानी कयौँ विकासका खातिर वा राजनीतिक स्वतन्त्र अर्थात् पोलिटिकल फ्रिडमका लागि कयौँ सवालमा चाहे 7 साल भन्नुहोस्, 46 भन्नुहोस्, 62-63 भन्नुहोस्, सारामा उनीहरूको सक्रिय सहभागिता र पहलका साथ नेपालको परिवर्तनमा उनीहरूले भूमिका निर्वाह गरेका छन्। तथापि भारतीय प्रभाव नेपालमा कमजोर, भारतीयहरू बदनाम हुँदै गएको र उनीहरूले चाहेको राजनीतिक तागतलाई चुनाव जिताउन सक्ने अवस्थामा पनि उनीहरू नपुगेको देखिन्छ, कमजोर भइरहेको, कमजोर मधेसकै कतिपय घटना जोड्न सकिन्छ, अरू नै सत्तारूढ पार्टीहरूको अहिलेको अवस्था जो भारतसँग निकट भनिन्छ नेपाली समाजमा, उनीहरूको अवस्था फलिङ पार्टीको रूपमा देखा पर्छ। तर त्यसदेखि बाहेक वेस्टर्न खास गरी अमेरिकी प्रभाव र चिनियाहरूको जुन प्रभाव छ र उनीहरूप्रति चाहिँ सफ्ट कर्नर राख्ने नेपालीहरू र नेपालमा उनीहरूले गरेको गतिविधिलाई ठिकै हो भन्ने रूपमा पेश हुने जुन अवस्था भएको छ नि, यसले दिएको सन्देश के हो, सङ्केत के हो, किन यो स्थिति पैदा भयो? हाम्रो कमजोरी, हाम्रो नेतृत्वको कमजोरी, हाम्रो आन्तरिक अवस्था बलियो नहुनुको कारणले, किनभने आज हाम्रो नेसनल फरेन पोलिसीमा सबै एक ठाउँमा छैनन् कि। हाम्रो फरेन पोलिसी त छ नि, लामो समयदेखि हामीले अभ्यास गरेका छौँ, परराष्ट्र नीति छ, संविधानको हाम्रो एउटा बटम लाइनहरू छ, त्यसमा त्यसको वरिपरि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्ने थियो। त्यो नहुँदाखेरि आज के छ भने पार्टीहरूको अलग अलग डिल देशहरूसँग, देशको पनि सर्टेन समूहसँग अलग अलग डिलहरू चलिरहेको हुन्छ, पार्टीभित्र पनि डिभिजनहरू छ। जस्तै एमसिसीमा चाहिँ नि एकीकृत समाजवादीले चाहिँ नि व्याख्यात्मक घोषणासहित समर्थन गर्यो, हिजो झलनाथ खनाल पूर्व प्रधानमन्त्री त्यसको विरुद्धमा बोलिराख्नु भयो, त्यही पार्टीको नेकपा माओवादीले एमसिसीसँग चाहिँ नि पारित गर्यो पार्लियामेन्टमा, उहाँको चाहिँ नेता लीलामणि पोखरेल हिजो बागी भएर बोलिराख्नु भएको थियो। भने के हो भने पार्टीभित्र डिभिजन, पार्टीहरूमा डिभिजन, नेताहरूमा गुटै पिच्छेको हाम्रो देशहरूको सम्बन्ध के, त्यो पार्टीले प्ले के अरे त्यो पार्टीका नेतृत्वलाई त्यो अन्तर्राष्ट्रिय तागतले प्ले गरे हो, प्ले गरेछ त्यसले पनि, र उहाँहरूको अयोग्यता हो मेरो त्यो मलाई त्यो लाग्छ। हेर्नु त हामीलाई, मैले सार्क भने, सार्क कोमामा पुग्यो, अब विदेश मन्त्री, इन्डियाको विदेश मन्त्रीलाई हामी यहाँ नेपाल निम्ता गर्न नसक्ने अवस्थामा छौँ। कयौँ मुद्दाहरू हाम्रो त्यत्तिकै थाँतिरहेका छन्, सीमा सम्बन्धी होस्, नक्सा सम्बन्धी होस्, इपिजी सम्बन्धी होस्, बिआरआईको कुरा अघि मैले गरिसकेँ, अरू यस्ता एजेन्डाहरूको बारेमा हाम्रो कुनै पनि केही हाम्रो स्टेकै छैन। त्यस्तो अवस्थामा हामी पुग्नु भनेको के हो भने ज्यादै कमजोर, त्यसले गर्दाखेरि ओभरप्ले भयो यहाँ चाहिँ नेपालमा, ओभरप्ले भयो, इतिहासमै सबभन्दा बढी ओभरप्ले भएको छ। त हामी के खतरा मोलिरहेका छौँ, खतरा मोलिरहेछौँ, अरू के ल्याउन सक्छ, के हुन सक्छ नेपाल कुन अवस्थामा, अरू जस्तो एउटा प्रधानमन्त्री या सत्ता परिवर्तनमा विदेश सचिव, एउटा राजदूत या अरू देशका मान्छेहरू वरिपरि चाहिँ नेताको घर घर धाउने आज देखिँदैन, हिजो एटलिस्ट थिएन त्यो, यसो गरेर उसो गर भनेर चाहिँ नि विदेशी राजदूतले सुझाव दिने तहसम्ममा, त्यो तहसम्ममा झरेको थिएन, त्यति गिरेर त्यति तल्लो तहमा ओर्लिएको थिएन। आज के छ, आज कुनै सत्ता परिवर्तन हुने भयो भने कतिवटा राजदूत को नेताका घरमा जान्छन्, प्रमाणसहित लेखिएको छ, त्यो तहमा हामी झऱ्यौँ। इन्टरनेसनल फोरमहरूमा, रिजनल मञ्चहरूमा हाम्रो उपस्थिति छैन। मैले सारको एउटा इक्जाम्पल दिएँ, नेपाल आज नेपालले राम्रोसँग हाम्रो भुरा कुटनीतिमा राम्रो दखल भएको भए सार्क एक्टिभेट भइसक्थ्यो, ब्रिक्समा बोलाइएन, किन बोलाइएन भनेर एकजना पत्रकारले मलाई सोध्नु भएको थियो, नेपाललाई किन बोलाइएन भने नेपालको अन्तर्राष्ट्रिय मञ्चमा देखिने सुनिने हैसियत नभएकोले नबोलाइएको हो। कहिले बोलाइन्छ, जहिले हामी परिपक्व हुन्छौँ या हाम्रो स्तरोन्नति हुन्छ डिप्लोमेसीमा, भूराजनीतिमा हाम्रो एउटा राम्रो योग्यता देखिन्छ, उम्दा हामी जति बेला हुन्छौँ त्यति बेला बोलाइन्छ, निम्ता आउला, तर अहिले अपेक्षा गर्न सकिँदैन। तर अब इन्डियाको बारेमा तपाईँले एउटा विरोधाभास चाइना प्रश्न छ, अमेरिकाको बारेमा मैले भनिहालेँ, इन्डियाको बारेमा तपाईँले एउटा प्रश्न सोध्नु होला भन्ने मैले सोचेको थिएँ। जस्तै इन्डियाको चाहिँ नि हामी जस्तो घरि यता घरि उता इन्डिया चाहिँ इन्डियाको अलिक फरक खालको छ, हामी के हो त भन्ने बारेमा किताबमा मैले, किताबको प्रसङ्ग धेरै आयो, हुन त किताबकै वरिपरि कुरा गर्ने भने हुनाले भूराजनीतिको भारको बारेमा धेरै चर्चा भयो। बिपी कोइरालालाई एउटा गजबको त्यहाँ फर्मुला दिनुभएको छ, जस्तै के हो, हामी सस्टेन भइराख्ने नेपालको लागि एउटा सन्तुलन, कूटनीतिक सन्तुलनको सदाबहार फर्मुला के हो भने कसैले के दिइहालो भने,
कसैले केही गर्दिहाल्यो भने त्यता ढल्किने होइन, चिनले केही दियो भने चिनतिर ढल्किने भारतसँग रिसाउने, भारतसँग केही पाइहाल्यो भनेदेखि चिनतिर चिनसँग रिसाउने गर्नु हुँदैन। जसले जेसुकै दिए पनि हामी सन्तुलित समानान्तर र तटस्थ सम्बन्ध बनाउनुपर्छ भन्ने उहाँको त्यो फर्मुला अहिले पनि मलाई सान्दर्भिक लाग्छ। सायद नेपाल सस्टेन गरेको पनि लामो समय त्यसैले हो। इन्डिया चाहिँ के छ भने, हो हामी चाइनासँग नजिक भयो भने भारतसँग जुझ्ने, भारतसँग नजिक भयो भने चाइनासँग जुझ्ने, यो प्रवृत्तिमा हामी नेपाल मुक्त हुनुपर्छ। चाइना के गरिरहेछ, इन्डियाले के गर्यो मामिलामा अपरिपक्वता, इन्डिया के गरिरहेछ, ठिक छ नेपाल मामलामा नेपालमा धेरै चाइनिज इन्फ्लुएन्स नहोस् भन्ने इन्डियाको कन्सर्न हो, तर सँगसँगै के गर्छ, ब्रिक्समा बसिरहेछ, त्यो चाइनासँगै बसिरहेछ ब्रिक्समा, साङ्घाई कोअपरेसनमा चाहिँ नि चाइनासँग बसिरहेछ, चाइनामा ब्याङ्क बनाइरहेछ, होइन इन्डो पेसिफिकमा आइपिएसमा पनि उस त्यहीँ रहिरहेछ, G20 पनि छ। भने के हो भने इन्डिया के हो त, चाइनासँग पनि गइरहेछ, रुससँगको इङ्गेजमेन्ट पनि जारी राखेको छ, अमेरिका र वेस्टसँग पनि राखिरहेछ, कङ्ग्रेसमा गएर चाहिँ नि मोदीले सम्बोधन गर्नुहुन्छ त्यहाँ। भने के हो भने इन्डियाको पनि सुविचारित देखिन थाल्यो पछिल्लो समयमा, अन्तर्राष्ट्रिय मञ्चहरूलाई अधिकतम उपयोग गर्ने र ग्लोबल साउथको भाइस प्रभाव बढाउँदैछ, प्रभाव र यो प्रभाव बढाउँदै सबैसँग राम्रो सम्बन्ध बनाउँदै, रुस चाइना अमेरिका जर्मन सबै देशहरूसँग समानान्तर तटस्थ र अलग अलग खालको सम्बन्ध बनाएर पाँचौँ छ सायद तेस्रो होला दोस्रोमा पुग्ने होला, सुरक्षा परिषदको स्थायी समिति सदस्यको अपेक्षा गर्दै गर्दैछ भनेपछि चाइना त्यसरी गइरहेछ, इन्डिया त्यसरी गइरहेछ, त हामी के भने हामी चाहिँ भएको चिजहरू लुज गरिरहेछौँ, हामी घरि यता लड्ने घरि यता लड्ने काहीँ पनि पुगिँदैन। त यसको अर्थ हाम्रो आन्तरिक राजनीतिक नेतृत्व क्रमशः असफल असफल ल्याउने परिणाम के हुन सक्छ, अरू भूराजनीतिक जोखिम बढ्छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो कमजोर हुन्छ उपस्थिति, हाम्रोलाई हाम्रो क्रेडिबिलिटी देशको क्रेडिबिलिटी हुन्छ साख गिर्छ, देशको साख गिर्छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो प्रभाव कमजोर हुन्छ, हामीलाई सुनिँदैन इग्नोर गरिन्छ, अनि हाम्रो हामी अनि बढी परनिर्भर हुन्छौँ स्वनिर्भर हुँदैनौँ। त अघि हामीले लोन र ग्रान्ट र लोनको बारेमा पनि कुरा गऱ्यौँ, चाहे लोन लिउँ या ग्रान्ट, यो हामी जति बढाउँदै गयौँ वैदेशिक ऋण कति भयो, अहिले 23 अर्ब ऋणमा छ देश, चाहे पश्चिमको लोन होस् या चाइनिजको लोन जसुकैको लोन होस् या अनुदान, 7 अरब भन्दा बढी तपाईँमा ब्याज तिर्छौँ, लगानी जति खन्याउँदै जान्छौँ त्यति नै तपाईँको निर्णय क्षमता कमजोर हुन्छ, तपाईँ मतिर हेर्नुहुन्छ उहाँले के भन्नुहुन्छ, मैले केही बोलिनँ भने पनि मेरो आँखाको चाल हेर्नुहुन्छ, अनुदान लिनुहोस् या ऋण, देश त स्वनिर्भर हुनुपर्ने, हाम्रो निर्णय क्षमता आन्तरिक निर्णय क्षमता 3-4 चिज त हो नि, देश हामीलाई भूराजनीतिसँग जोडिएको 3-4 कुरा, एउटा हाम्रो टेरिटोरियल इन्टिग्रिटी भौगोलिक अखण्डता जोगिनु पर्यो, नागरिकको स्वाभिमान त्यो स्वाभिमान इन्ट्याक्ट रहिराख्नु पर्यो उच्च हुनु पर्यो, आत्मसम्मान हामीलाई चाहिँ नि के हुनु पर्यो उच्च हुनु पर्यो, र हाम्रो निर्णयहरूमा अरूको चाहिँ नि हस्तक्षेप हुनु भएन, प्रधानमन्त्री फेर्नलाई चाहिँ नि राजदूतहरू दौडिने होइन, पार्टी मिलाउनलाई राजदूतहरू देशहरूको चासो रहने होइन, स्थिति छ कि छ डेफिनेटली होइन, त्यो तहमा पुग्यौँ, र उसले के गर्दा कसरी लगानी गर्देला, कहिले भेनेजुएलाको पक्षमा वक्तव्य निकाल्ने, कहिले चाहिँ नि रुस युक्रेनमा अन्टसन्ट गर्ने, कति कुरामा तटस्थ बस्दा हुन्छ नि, किन अरू देशलाई हेरे हुन्छ नि, बेस्ट प्र्याक्टिसेस किन बोल्नु, किन बोल्नु, बेस्ट प्र्याक्टिसेसहरू छँदैछ नि, कन्फ्युज भए एक किताब लेख्दा पनि मैले बेस्ट प्र्याक्टिसहरू के रहेछन् त, के चाहिँ हुनुपर्दो रहेछ भने, किन म जियो पोलिटिक्सको उ त होइन अध्येता मात्रै हो, म त विज्ञ होइन नि, एउटा पत्रकारको नाताले संसारमा असल अभ्यासहरू के रहेछ भनेर हेर्दाखेरि त दृश्यहरू फरक छन् नि, असल अभ्यासहरू अरूले गरेको हेरे हुन्छ, छिमेकसँग सिके हुन्छ नेताहरूले, तर के छ भने सिक्ने जाँगर कमजोर भयो होला उमेर, मूलत देश अहिले खतरामा छ, अन्तर्राष्ट्रिय कैयौँ त्यो शक्ति राष्ट्रहरूका कारणले, हाम्रो आन्तरिक कमजोरीका कारणले, अयोग्यताका कारणले, सदाबहार हस् बाबुरामजी कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद धेरै धेरै यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबुराम विश्वकर्मा, खोज पत्रकारितामा सक्रिय एक लेखक, स्वतन्त्र पत्रकार, समसामयिक विषय केन्द्रित गरिएको संवाद, मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, यो हो टेलिभिजन, हेर्दै रहनुहोला, नमस्कार।